नमस्कार। कहिलेकाहीँ लाग्छ नेपालमा वर्षको सबभन्दा ठुलो चाडपर्व दसैँ होइन, तिहार होइन, असारमा शान्त हो। किनकि असार लागेपछि सरकारी कार्यालयहरूमा विकास एकाएक जाग्छ। वर्षभरि सुस्त देखिने डोजरहरू दौडिन थाल्छन्, सडकहरू एकाएक खनिन्छन्, ढलान सुरु हुन्छ, बिल तयार हुन्छन् र भुक्तानीको दौड मचिन्छन्। प्रश्न उठ्छ, विकास असारमा मात्र किन हुन्छन्? तपाईहरूतिर विकास कसरी भइरहेको छ थाहा छैन, तर रौतहटमा भन्ने यति बेला जहाँ हेर्नुहोस् ढलान नै ढलान छ। विवाद भयो भने खेतमा ढलान, विवाद मिल्यो भने घाँसमाथि ढलान, हिलो भयो भने हिलो माथि नै ढलान। यस्तो लाग्छ इन्जिनियरहरूका नयाँ सिद्धान्तहरू रौतहटमै लेख्दैछन्। गुणस्तरभन्दा असारको क्यालेन्डर ठुलो भएको देखिन्छ। अब एउटा तथ्य सुनौ। मध्य प्रदेश सरकारले चालु आर्थिक वर्षको पहिलो 11 महिनामा करिब 9 अर्ब 97 करोड रुपैयाँ खर्च गरेको थियो, तर अन्तिम महिना असार सुरु भएको मात्र 18 दिनमै थप 3 अर्ब 32 करोड रुपैयाँ खर्च भएको छ। अर्थात् वर्षभरि सुस्त गतिमा चलेको खर्च असार लागेपछि एकाएक तीव्र भएको देखिन्छ। यो तथ्य आफैमा एउटा गम्भीर प्रश्न हो। विकासको गति अचानक बढेको हो कि बजेट खर्च गर्ने हतार बढेको हो? रौतहट त झन शक्तिको केन्द्र बनेको छ अहिले। मध्य प्रदेशका मुख्यमन्त्री यही जिल्लाका, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री यही जिल्लाका, अर्थमन्त्री यही जिल्लाका, उद्योग वाणिज्य तथा पर्यटन मन्त्री पनि यही जिल्लाका। यति धेरै शक्ति एउटै जिल्लामा हुँदा त रौतहट विकासको नमुना बन्नुपर्ने हो। तर जनताले देखिरहेको दृश्य भने फरक छ। कतै कालो पत्रेमाथि फेरि ढलान भइरहेको छ भन्ने गुनासो आएका छन्। कतै घाँस र हिलोमाथि ढलान भएको कुरा भिडियोहरू सार्वजनिक भइरहेका छन्। यदि यस्ता कामहरू भएका छैनन् भने सम्बन्धित निकायले स्पष्ट जवाब दिनुपर्छ। भएका हुन् भने त्यसको जिम्मेवारी कसले लिने? पूर्वाधार कार्यालयहरूमा अहिले असाधारण चहल पहल बढेको छ। वर्षभरि सुनसान जस्तै देखिने कार्यालयहरूमा सार्वजनिक बिदाको दिन पनि चेक तयार भइरहेका छन् भने चर्चा छ। प्रश्न फेरि उही हो, यति हतार काम सम्पन्न गर्नका लागि हो कि भुक्तानी सम्पन्न गर्नको लागि? यति धेरै मन्त्री भएको जिल्लामा पनि बढारवा र टिकुलियाको पुल दशकौँदेखि अधुरै छन्। जनता अझै जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। गौरका प्रादेशिक अस्पतालबारे पनि नागरिकका गुनासो दोहोरिरहन्छन्। सडक, पुल र स्वास्थ्य सेवा जस्ता आधारभूत विषयमा प्रश्न बाँकी नै छन्। त्यसैले विकासको दाबी र जनताले भोगेको वास्तविकता बीचको दूरी मापन गर्न आवश्यक छ।